हेलो एन्ड नमस्ते एभ्री वान होप सो सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म नि सन्चै हामी छु यता गाइजहरू वेलकम टु माई युट्युब च्यानल है वेलकम टु माई नेक्स्ट ब्लग गाइज आफ्टर मेनी डेज होइन मेनी डेज आफ्टर आइम ब्याक अन ब्लग है आज म धेरै दिन पछाडि ब्याक भइसकेको छु मेरो ब्लगमा गाइज है आजको मेरो ब्लग भनेको है मोटो ब्लग है अफरोड मोटो ब्लग आज हेरौँ के हुन्छ कस्तो हुन्छ होइन धेरै दिन पछाडि आज म फ्री टाइम निकालेर अहिले निस्किरहेको छु है अहिले लगभग 5:30 भइसकेको छ 5:30 भइसकेको छ अब म हल्का राइडको लागि निस्किँदैछु सिङ्गल सोलोमा होइन आज एउटा ट्रायल टेस्ट गर्नको लागि निस्किँदैछु कतिको सक्छु सक्दिनँ होइन त्यो आफ्नो उसमा छ होइन गाइज यस्तोमा हिलो लागिरहेछ अब नुहाएर आएको नुहाउनु त त्यही नै हिलो लागिरहेछ है रोपाइमा गएर आएको त्यस्तै छ है गाउँको लाइफस्टाइल भनेको यस्तै हो है इटाइमा भएको बेला प्रायः दिनै पछि भ्लग आउँथ्यो है अब गाउँमा आएको छु काम गर्ने पऱ्यो फ्री टाइम निकालेर आज चाहिँ म भ्लग हान्न निस्किरहेको छु गाइज है मेरो बाइक पनि यही छ म तपाईँहरूलाई देखाइहाल्छु होइन गाइज के हो र होइन धेरै दिन पछाडि ब्याक भइसकेको छु होइन होप यु गाइज है तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भनेर म यो जर्नीलाई कन्टिन्यू गरिरहेको छु धेरै छिटो ढिलो जे भयो भने म कन्टिन्यू गरिरहेको छु गाइज चाहिँ अब एकैचोटि होइन बाटोमा भेटौँ है त गाइज ल तपाईँले देख्न सक्नुहुन्छ मेरो बाइक यहाँ छ होइन मैले यहाँ राख्छु है अब म निकाल्न आँट्दैछु गाइज है अब यहाँदेखि निकाल्नु होइन निकालेपछि धेरै दिन पछाडि आएर बाइक त अब हेलमेट नै ल्याउनु छ क्या केही दिँदैन हेलमेट नै ल्याउनु छ हेर्नु न लडेर सिसामा यस्तो बाङ्गिरहेको छ मिरर पनि हुन्छ कि यहाँनिर चाहिँ होइन अब बाइक निकाल्नु त्यस पछाडि आज चाहिँ बाउले हान्नुपर्छ हिट होइन अफरोडमा ठक्किने हुँदाखेरि ल्याउँछ लाइफ जिन्दगीको गोरेटोमा होइन त पिलिक चिराउनु कडक्स हेर्नु न प्लक्का पनि निस्क्यो चुक्टिरहेछ के गर्ने हो गाइस यहाँ करेन्ट चाहिँ धन्न फाल्दैन क्या त्यो चाहिँ खुसी लाग्छ मलाई होइन अब यहाँदेखि निकाल्नु छ निस्किन्छ कि निस्किँदैन हेरौँ है त स्टार है कतिको स्टार हुँदैको दिन गाइज यस्तै ल्याउनु हुन्छ क्या हेर्नु न यस्तो तल झर्छ नि त्यही भएर म हेलमेट बोकेर हिँड्नै ल्याउनु लाग्छ क्या यस्तै गर्नुपर्छ होइन यस्तो गरेर अनि यिनीहरू त वान ट्याप स्टार है त कतिको हुन्छ हुँदैन है तेल पनि अफाल्ने सामान हाल्नु पऱ्यो होइन अब वान ट्याप यहाँदेखि निकाल्नु छ होइन अब हेरौँ हेर्नु न पुरै करेन्ट फालिदियो क्या क्या फाल्न खोज्छ क्या बिस्तारै बिस्तारै जाउँ यस्तै हुन्छ क्या बिस्तारै
त्यो ल्याङ हुन्छ क्या यहाँनिर चाहिँ होइन बाटै छैन यहाँ ल्याएर राख्नु परेको छ होइन त के हो र गाई जात यस्तै छ है लाइफ चेन्ज हान्नु पऱ्यो सर जाउँ है त अब आजको मेरो होइन भनौँ न यतै हो धेरै टाढा छैन चिप्ल्यो भने त गयो त सोल्टी बिस्तारै बिस्तारै होइन त यस्तो डेन्जर छ नि बाटो ट्रली यस्तो ल्याङ भइरहेछ होइन आज ट्रायल हाल्नु जान्छु होइन गाइस ल तपाईँहरूलाई म एकछिनमा भेट्छु है त गाइस है फाइनली अब म निस्किनु लागेको है ट्रायल हान्नुलाई हल्का यहाँ दाइसँग गफसप पनि हाने एकछिन होइन अब ट्रायलको लागि हल्का एकछिन ट्रायल हान्नु निस्किँदैछ होइन यो प्लग क्याप पनि निस्किरहेको छ क्या करेन्ट फेरि यस्तो बबाल फाल्छ गाइस है बबाल फाल्छ करेन्ट है अस्ति भनौँ न निस्किनु है त स्लोमा जानुपर्छ होइन बाटो एकदम खतरा चिप्लिरहेको छ अहिले यो टाइम त लास्ट ल्याङ छ बाटो अहिले Slow down यार कसम slow down salty esto baba una carax यस्तो चिप्लिन्छ नि यार कसम है अब ट्रायल हान्ने ठाउँ चाहिँ यतैतिर हो गाइज है रानीवन यहाँदेखि निकाल्नु सकिन्छ त यार सकिँदैन यार यहाँदेखि निकाल्नु त लास्ट ल्याङ पो रहेछ त यार गाइज बबाल ल्याङ रहेछ अब फर्क्यौँ होइन फर्केर उताबाट ट्रायल हान्छु ओ म्याकाडक्स अब निस्क्यौँ होइन त हल्का अब यस्तो पारामा जाउँ बिस्तारै बिस्तारै सोल्टी नचिप्ले भाइ त्यस्तो छ यस्तै छ लाइफ है चलिरहेछ भनौँ King is back on the floor guys लड भने त फेरि सक्यो त गाइज बाटो त देख्न सक्नुहुन्छ तपाईँहरूले कहाँदेखि हाल्ने त यार अब ल्याङ छ यार ओ कडक छ ट्रायल हान्नु छ होइन अब कहाँदेखि छिराउँछ गाइज यहाँदेखि छिराउँ है त ओ बिस्तारै बिस्तारै सोल्टी पोल्टी यहाँदेखि निस्क्यौँ है त 1 राउन्ड त्यसो ट्रायल हान्नु के हो र यस्तै छ होइन हेरौँ कहाँसम्म जान सक्छु म होइन त्यहीँसम्म जान्छु है ओ यो ट्रायल
होइन त Oh my god, to the left, guys. बाटो रहेछ क्या कहाँ खेल्न त यार अब यहाँदेखि छिर्दैन नछिरेपछि ल्याङ हुन्छ गाइज है अब एक्लै आएको छु अब एक्लै हाल्न के हाल्ने अब चिप्ले हाल्दा फेरि सक्यो ल्याङ हुन्छ एक्लै उठाउन पनि सकिँदैन क्या एकजना साथी भए चाहिँ जस म चाहिँ बबाल आज चाहिँ झन् टाइम निकालेर आएको होइन बब्बाले हिट हान्नु पऱ्यो भनेर होइन त म फर्काउँछु गाइज है कताबाट फर्काउने त यतैबाट हान्ने हो नि त फर्काइदिउँ लड्यो भने फेरि ल्याङ हुन्छ आजसम्म यो ट्रायल कसैले नि ट्राई गरेको छैन होइन फर्स्ट टाइम इन द हिस्ट्री मैले ट्राई गरेको छु होइन के हो र धेरै दिन पछाडि है तपाईँहरूलाई भ्लग ल्याउने ट्राई गरिरहेको छु गाइज है अब भनौँ न यस्तै छ लाइफ होइन बिस्तारै जाउँ बिस्तारै यस्तो बवाल ट्रायल हान्नु पऱ्यो भने झन् आज चाहिँ गाइज मिल्दैन क्या के चिज यार कसम कहाँ के ठोकिन्छ थाहा नै हुँदैन हो बिस्तारै बिस्तारै सोल्टी एकछिन बस्थ्यौँ है त गाइज यहाँ चाहिँ धेरैवटा ट्रायल हान्ने ठाउँ छ होइन मसँग यदि डट बाइक थियो भने नि कसम भने गाइज यो ट्रायल चाहिँ एकदम बबाल हान्न मन छ मलाई होइन म काली झन्डी गाउने ठाउँको त्यही हो होइन अब भनौँ न होइन मसँग डट बाइक चाहिँ थियो भने कसम भनेको होइन यो ट्रायल चाहिँ फिक्स ट्राई गर्छु गाइज है यदि लाइफमा सक्यो भने डट बाइक किन्न सक्यो भने म यो ट्रायल चाहिँ फिक्स ट्राई गर्छु होइन म फेरि एकदम साथीहरूलाई लिएर आउँछु होइन यो ट्रायलको लागि गाइज ओहो डिस ब्रेक मात्रै हाल्यो भने त चिप्लिन्छ यार भन्छ सोल्टी अब फर्किनु पर्ला यहाँदेखि होइन के धेरै केही कुदिराख्नु होइन अब भनौँ न ट्रायल त अब बबाल हान्नु मन थियो आज मलाई अनि अब कस्तो घुमाउनै सकिँदैन क्या कसम होइन अब यस्तो छ गाइज अब भनौँ न धेरै दिन पछाडि आज झन् टाइम निकालेर तपाईँहरूलाई भ्लग ल्याउँ न त होइन धेरै दिन भइरहेको थियो भ्लग पनि नल्याएको होइन अब आज भ्लग ल्याउँ भन्ने कुरो थियो गाइज है अब हेर्नु न भ्लगबाट क्या हान्छ भने नि हेर्नु न आम्मा प्लक्का पनि खेल्नु छ गाइज है हल्का म तपाईँहरूलाई माथि गएर हल्का सिनेमेटिक सट दिनुहोस् है त बिस्तारै गाई सोल्टी बिस्तारै सोल्टी बिस्तारै सोल्टी बिस्तारै जाउँ बाबा होइन त हल्का एकछिन यहाँ बस्थ्यौँ होइन त्यस पछाडि होइन गाइस ल म तपाईँहरूलाई एकछिन हल्का बाइकको सिनेमेटिक सर्ट देखाउँछु होइन त्यस पछाडि म तपाईँहरूलाई भेट्छु है त गाइस ल
गाइज है अब फाइनली म निस्किन लागेको होइन। अब बाइक पनि हेर्नु न यस्तो भइरहेछ होला त होइन। तपाईँले देख्न सक्नुहुन्छ लास्टै हिलो भइरहेछ है। आज कति दिन पछाडि मैले निकालेको बाइक होइन। भनौँ न है म बाइक भएपछि त्यस्तो अरू जस्तो होइन नै यस्तो उस्तो भन्छ नि साथीहरूलाई दिन नि गर्छ नि दिन नि दिँदैन होइन। तर म चाहिँ त्यस्तो छैन। मैले बाइकको चाबी पनि हिजो दाइसँग लिएको होइन। मैले भनेपछि होइन म सबलाई दिने हो बाइक होइन। तर कोही केटाहरू चाहिँ एटिट्युड देखाएर होइन हेर्नु न मेरो बाइकको यो क्लच लिभर पनि भाँचिदिरहेछ, त्यो प्लग पनि चुटाइदिरहेछ। तर म केही भन्दिनँ होइन, केही पनि भनेको छैन मैले होइन। हेर्नु न यता पनि स्क्रच खतरा लगाइदिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले स्क्रच फेरि बब्बल लगाइदिरहेछ यहाँनिर। म केही भन्दिनँ है गाइज होइन। सधैँ भनौँ न अरूले यस्तो यस्तो भन्छ होइन, तर म त्यस्तो गर्दिनँ है। किनभने साथीभाइहरू म चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ साथीहरू लाग्छ होइन। म अब भनौँ न धेरै अब 2-4 दिनपछि इटारी जाँदैछु गाइज है। अब इटारीतिर भएको भए त डेली नै भ्लग आउँथ्यो होइन। अब यहाँ आएपछि धेरै दिन पछाडि म मेरो भ्लगमा ब्याक भइसकेको छु गाइज होइन। अब अस्ति आउँदाखेरि एकदम डेन्जर रुट आयो होइन। अहिलेको जुन अफ रोड छ नि त्योभन्दा डेन्जर अफ रोड छ होइन। देख्न सक्नुहुन्छ उकालो यस्तो छ। 1-2जना साथी, एकजना जति साथी भएको भए चाहिँ बबाल ट्रायल हालिन्थ्यो होइन। तर साथी नभएपछि ल्याङ हुन्छ। साथीहरू पनि अब सब आफ्नो आफ्नो काममा छ होइन। आज चाहिँ म छिटै नै भ्लग पनि बनाउँछु भनेर निस्किएको होइन। धेरै दिन भएको थियो नि त तपाईँहरूसँग, तपाईँहरूले पनि भ्लग नगरेको पनि धेरै दिन भएको थियो गाइज है। आज चाहिँ म भ्लग पनि गर्न निस्किरहेको छु होइन। बाइकले होइन त्यहाँदेखि मलाई धोका दिएको छैन है गाइज है। मलाई धेरै त्यहाँदेखि मैले बनाएको पनि छैन यतिदेखि आएर होइन। लगभग म आएको 23-24 डेज भइसक्यो। मैले बाइकमा पेट्रोल पनि हालेको छैन, बढाएको पनि छैन। अहिले पनि पेट्रोल हल्का त छैन। अब म 2-4 दिनपछि इटारी जाँदैछु होइन। अब इटारी जाँदै एकैचोटि हाल्छु होइन। अब भनौँ न है सधैँभरि यही ठाउँमा बसेर पनि नहुँदो रहेछ, किनभने आफ्नो आफ्नो प्रब्लम हो होइन। सबैभन्दा ठुलो कुरो आफ्नो आफ्नो प्रब्लमलाई फेस गर्नुपर्छ। त्यही भएर मैले तपाईँलाई भनिहालेँ है, म साथीहरूको लागि चाहिँ म जे पनि गर्न तयार छु होइन। तर भनौँ न होइन मैले 10 बजे राति साथीहरूलाई होइन कतै जानु पऱ्यो भनेर डाइरेक्टबाट पनि मैले बाइक खोलेर लैजाऊ भनेर दिएको छु क्या बाइक चाहिँ होइन। म त्यस्तो नै यताउता भन्ने खालको मान्छे होइन गाइज। म त्यो चाहिँ भन्छु होइन। म त्यस्तो चाहिँ कहिले जिन्दगीमा साथीहरूलाई कहिले पनि गर्दिनँ होइन। त्यस्तो चाहिँ मबाट कहिले नि हुँदैन गाइज। त्यही हो है गाइज है। अब भनौँ न म 2-4 दिनपछि इटारी जान्छु होला है। अझै ट्रायलहरू त बाँकी नै छ होइन। तर एकजना साथी भएको भए चाहिँ बबालै हुन्थ्यो भन्ने कुरो हो गाइज है। अब तपाईँहरूले देखिहाल्नु होला है हेलमेट हेर्नु न कस्तो क्या तल झर्छ क्या। त्यही भएर भ्लग पनि गर्न लास्ट ल्याङ हुन्छ होइन। अब धेरै त नबोलौँ होइन। अब जम्मै त गाइज है रात पनि पर्न लागिसक्यो। दिनभरि होइन लगभग म इटारीदेखि आएर दिनैभरि काम लगभग धेरै दिन भइसक्यो क्या मैले काम गरेको नि। गाडी गुलेती भइसक्यो भन्नु मिल्दैन होइन। अब कलेज एयरपोर्टको पनि भ्लग आउँछ क्या बिस्तारै होइन। अब भनौँ न भोलि पर्सितिर म जान्छु होइन। आजको भ्लग पनि आजै हाल्छु है, किनभने धेरै दिन भयो गाइज तपाईँहरूलाई मैले भ्लग पनि नलाएको होइन। अब जाऊँ भने त के हो र लेट्स गो गाइज है। अब जाउँ बिस्तारै भन्दा हो नि। बिस्तारै जाउँ। के हो र धेरै त नबोलौँ होइन। यस्तै छ है बाटो त्यही गाइज है। आजको भ्लग पनि अब एन्ड गर्नुपर्छ होला है। अब धेरै नबोल्नु भन्दै धेरै बोलिहालिन्छ है गाइज है। होप यु गाइज है इन्जोय द भ्लग है। इफ यु इन्जोय द भ्लग डु लाइक सेयर सब्सक्राइब एन्ड प्रेस द बेल आइकन गाइज है। अब यस्तै भ्लग कन्टिन्यू गर्दै आइरहेको छु म। त्यसको लागि चाहिँ डोन्ट वरी गाइज है। अब काम पनि सकिँदै आइरहेछ। सकिँदै आएपछि म तपाईँको भ्लग पनि कन्टिन्यू गर्न छोड्दिनँ। भ्लग पनि कन्टिन्यू गरिहाल्छु म। अब यहाँ चाहिँ ल्याङ्छ है। यस्तै छ बाटो आखिरी आज हाल भाइ बिस्तारै जानुपर्छ। अब बाइक पनि राख्नुपर्छ धेरै सँग। अब धुनु पनि पर्ने छ। हेर्नु न ऐना भएको छ आज।
अहिले यस्तो छ बिस्तारै बिस्तारै जाउँ hope you guys enjoy the vlog if you enjoy the vlog then do like share subscribe and press the bell icon guys त्यही भन्न चाहन्छु धेरै नबोलौँ होइन अब धेरै त के बोलिराख्नु होइन अब I'll be back soon with the next vlog guys till then peace out bye bye guys है त ल